नमस्कार दर्शक न्यूज ट्वेन्टी फोर टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ म सुशील खति दर्शक वृन्द करिब दुई वर्ष अगाडिदेखि सुरु भएको कोरोना भाइरसको महामारीले यतिखेर विश्व नै आक्रान्त बनिरहेको छ यो महामारीका कारणले लाखौँ मानिसले ज्यान गुमाइसकेका छन् भने करोडौँ सङ्क्रमित भएका छन् अहिले कोरोनाको महामारी केही सुस्ता आए जस्तो देखिए पनि फेरि यसको सङ्क्रमण फैलन सक्ने जोखिम पनि उत्तिकै रहेको छ कोरोनाका कारणले गर्दाखेरि मानिसको दैनिक खानपानदेखि लिएर सबै केही परिवर्तन भए पनि अझै सबैजनाले स्वा जनस्वास्थ्यका मापदण्ड पालना नगरिरहेको अवस्था छ यसले गर्दाखेरि गम्भीर प्रकृतिका अन्य समस्याहरू पनि देखा पर्न सक्छन् विशेष गरेर कोरोना भाइरसले अहिले केही सुस्ता आएको भए पनि अझै तेस्रो लहरको सङ्क्रमण आउने जोखिम पनि उत्तिकै खतरा रहेको छ अझै पनि भिडभाड कम भएको छैन यसले गर्दाखेरि फेरि पनि अप्ठ्यारो पर्छ कि भन्ने पनि आङ्कलनहरू गर्न सकिन्छ त्यस्तै मानिसहरूले जनस्वास्थ्यका मापदण्डहरू पालना नगर्दाखेरि दैनिक खानपान शारीरिक व्यायाम नगर्दाखेरि झन असर परिरहेको छ र आज हामी कुराकानी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँका सहप्राध्यापक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बम यहाँलाई कार्यक्रम छ प्रश्नमा स्वागत छ नमस्ते धन्यवाद विशेष गरेर लामो समयदेखि अब कोरोनाकै कुरा गरौँ यो कोरोना भाइरसको अहिले पनि सङ्क्रमण उत्तिकै रहेको छ केही झुकियाए जस्तो कोही बेला बढ्ने कोही बेला घट्ने अवस्था रहेको छ यी बिचमा नेपालीहरूको महान् चाड बडा दशी तथा तिहार पनि सङ्घारमा रहेको छ हजुर यसले गर्दाखेरि भिडभाड पनि उत्तिकै बढेको छ यसले चाहिँ के सङ्केत गर्छ फेरि अब अहिले सुखद परिस्थिति भन्नुपर्छ जस्तो पोजिटिभ सङ्ख्यामा केही कमी आएको छ हजारभन्दा तल झरेको होइन र अस्पतालका सयहरूमा पनि विशेष गरी सरकारी अस्पतालहरूमा कमी आएको महसुस चाहिँ भएको छ तर तपाईँले भने जस्तै हामी अहिले दसैँ तिहार छठ नयाँ सम्भव यिनीहरूको सङ्घारमा छौँ होइन त्यसैले गर्दाखेरि फेरि अहिले बजार जानेहरूको भिड बढेको छ होइन कार्यालयहरूमा भिडभाड बढेको छ र सामाजिक सुरक्षाका मापदण्डहरू अप्नाइन छोडिएका छन् जस्तो अहिले विशेष गरेर तराईका जिल्लाहरूमा हेरौँ होइन त्यहाँ मास्क लगायो भने अप्ठ्यारो महसुस गर्नुपर्ने परिस्थिति हुन्छ मास्क लगाउने व्यक्तिले किनभने सबैले नलगाएको हुनाले भन्ने कुराहरू सुनिराखेको छ त्यसैले गर्दा यो श्वासप्रश्वास रोगबाट हुने सङ्क्रमण भएको हुनाले कुनै पनि बेलामा फेरि बढेर जान सक्छ जस्तो अब हामीले मिडियाहरूमा पनि देखिराखेको छौँ अमेरिकामा लगायत कतिपय देशहरूमा फेरि सङ्ख्यामा वृद्धि भएको छ न्युयोर्कमा समेत होइन त्यसैले गर्दाखेरि यो फेरि झुक्क्याएर वृद्धि हुन चाहिँ सक्छ निम्ट्यान्न भएर सजिलै जान्छ भन्ने चाहिँ लाग्दैन तर पनि सुखद कुरा के हो भने मान्छेहरूमा जनचेतना वृद्धि भयो होइन परिवारहरू धेरै समाजहरूबाट हामीले एकदमै प्रिय व्यक्तिहरू नजिकका आफन्तहरू बितालाई गुमाउनु पर्यो त्यसैले गर्दा त्यो पीडाको बिचमा मान्छेहरू जनचेतना एकदमै वृद्धि भएर गएको थियो सुखद पक्ष त्यो हो र भ्याक्सिनको कुराहरू पनि भ्याक्सिनले सुरुमा आउँदाखेरि काम गर्छ या गर्दैन भन्ने दुविधाहरू थियो सुरुवातमा त कतिजनाले भ्याक्सिन धेरैजनाले व्यक्तिले भ्याक्सिन पनि लगाउनु भएन किनभने यसले काम गर्छ या गर्दैन यसबाट विभिन्न साइड इफेक्टहरू यसबाट नकारात्मक असरहरू पनि देखा पर्न सक्छन् भन्ने त्रासको कारणले गर्दा भ्याक्सिन लगाउनु भएन तर पछि सौभाग्यवश संसारमा एउटा नयाँ आशाको दियोको रूपमा भ्याक्सिन आएकै हो होइन यसले बचावट गरे गरे जस्तो मलाई पनि लाग्छ किनभने हामीले अस्पतालमा देखिराखेको छौँ र अहिले एउटा कुरा के वृद्धि भएको छ भने भ्या किनभने अब त धेरैजना भ्याक्सिन लगाइसक्नु पऱ्यो भ्याक्सिनेटेड व्यक्तिहरू पनि कोभिड भएर लक्षणसहित अस्पताल भर्ना हुने क्रम पनि सुरु भएको छ तर एउटा सुखद पक्ष के छ भने भ्याक्सिन लगाइसकेका व्यक्तिहरू चाहिँ गम्भीर अवस्थामा आइसियुमै पुग्ने भेन्टिलेटरमै पुग्ने अवस्था चाहिँ एकदमै न्यून तपाईँले लामो समयसम्म यो कोरोनाको महामारीमा जुत्नका लागि तपाईँ पनि फ्रन्टलाइनहरूमा बसेर काम गरिरहनु भएको अवस्था थियो र अहिले पनि छ यो बिचमा चाहिँ यो कोरोनाको जुन जोखिम रहेको थियो कस् सङ्क्रमितहरू रहेका थिए अझ भनौँ गम्भीर प्रकृतिका सङ्क्रमितहरू पनि थिए खास गरेर कस्ता गम्भीर प्रकृतिका सङ्क्रमितहरू तपाईँले देख्नुभयो विशेष गरेर त्यही नै हो ज्वरो आउने खोकी लाग्ने रुगा लाग्ने होइन शरीर दुख्ने भान्ता आउने चक्कर आउने शरीर एकदमै असमञ्जस्यता उत्पन्न हुने शरीरमा एकदमै एक गाह्रो परिस्थिति बिरामीलाई खान पनि मन नलाग्ने भोक नलाग्ने यस्ता समस्याहरू विभिन्न खालका लक्षणहरू लिएर बिरामीहरू आउनुहुन्थ्यो त्यसमा पनि ज्वरो खोकी नै प्रमुख रहन्थे र कतिपयलाई छाती गरौँ हुने छाती दुख्ने सास फेर्न गाह्रो हुने हुन्थ्यो होइन र उहाँहरूलाई अस्पतालमा आउँदाखेरि अक्सिजन लेभल घटेको धेरैमा पाइन्थ्यो र बिरामीहरू अक्सिजन हेर्दाखेरि पचासी सतासी उनानब्बे नब्बे यस्तो रेन्जमा धेरैजना आउने र अस्पताल भर्ना भएपछि उहाँहरूको अक्सिजनको मात्रा घट्दै जाने र अक्सिजन लेभल बढाउँदै लगाउनुपर्ने हामीले पाँच लिटर आठ लिटर दस लिटर होइन बाह्र लिटर पन्ध्र लिटर हुँदै गरेर मास्कबाट पनि मेन्टेन नभएर हामीले आइसियुमा सारेर त्यसमा चाहिँ नन इन्भेजिभ भेन्टिलेटर भन्छौँ हामी होइन मास्कको सहयोगबाट भेन्टिलेटरमा जोडिदिने त्यो कामहरू गर्थ्यौँ र कतिपय व्यक्तिहरू चाहिँ भेन्टिलेटरमै जानुपर्ने अवस्था पनि आउँथ्यो र भेन्टिलेटरमा गइसकेपछि फर्काउन निकै गाह्रो भएको परिस्थिति थियो र अझै पनि शिक्षण अस्पतालमा भएका आइसियु सयहरूमा खालि चाहिँ अझै पनि छैनन् होइन हामीसँग करिब छत्तिसवटा बेडहरू छन् र त्यसमा अठारवटामा भेन्टिलेटर जडित छन् र त्यसमा बिस बिरामीहरू प्रत्येक बेडमा बिरामीहरू नै हुनुहुन्छ र अहिले आइराखेको बिरामीहरू सजिलो खालको बिरामीहरू त जिल्ला जिल्लामै उपचार भइ र गम्भीर प्रकृतिका बिरामीहरू रिफर भएर आइसियु बेड खोज्दै आउने सङ्ख्यामा अझै पनि छन् बिरामीहरू हुनुहुन्छ पछिल्लो समय हेर्ने हो भने कोरोनाको महामारी त केही कम भएको हो कि जस्तो भने देख्न सकिन्छ दोस्रो लहरको महामारी केही घटेको हो भन्ने आङ्कलन पनि एउटा गर्न सकिन्छ किनभने एक हजारभन्दा तल सङ्क्रमित हुन थालिसकेको अवस्था छ यो अवस्थामा पनि अहिले गम्भीर प्रकृतिका सङ्क्रमितहरू अस्पतालको बेडहरूमा कतिको छन् अहिले त हामीसँग मैले अघि नै निवेदन गरेँ जस्तै बिरामीहरू करिब आइसियुको सुइयामा छत्तिसवटा एम्समा भएका बेडहरूमा सम्पूर्णमा बिरामीहरू हुनुहुन्छ दुई तिनवटा कुरा एउटा चाहिँ जिल्ला जिल्लाबाट रिफर भएर पनि गम्भीर खालका बिरामी आउने र अस्प निजी अस्पतालमा अलिक महँगो उपचार शुल्क भएको हुनाले पहिला जस्तो कठिन अवस्था सरकारी अस्पतालमा बे सही पाउन नब रहेकोले सरकारी अस्पतालमा निजी अस्पतालबाट पनि रिफर भएर आउने अर्थात् निजी अस्पतालमा उपचार गराउन महँगो परेर आउनेको सङ्ख्या पनि त्यत्तिकै नै छ अहिले र यही बिचमा अहिले फेरि अर्को कुरा चाहिँ यो सिजन परिवर्तन हुँदैछ होइन मौसम परिवर्तन जस्तो अब वर्षा ऋतु समाप्त भएर जाडो ऋतु सुरु हुने बेलामा अहिले फ्लूका बिरामीहरू पनि निकै बढेका छन् जस्तो रुगा खोकी लाग्ने ज्वरो आउने शरीर दुख्ने लक्षण उस्तै उस्तै हुन्छ तर हामीले पिसिआर परीक्षण गर्दा नेगेटिभ आइराखेको अवस्थाहरू पनि छन् त्यसैले फ्लू होइन सिजनल फ्लू भन्छौँ हामी इन्फ्लुएन्जा भाइरस राइनो भाइरस एडिनो भाइरस जसले जो चाहिँ जसको चाहिँ सर्ने प्रकृति कोरोना भाइरस जस्तै नै हुन्छ होइन कसैको थुकबाट या हाँछेउ गर्दा या श्वास प्रश्वासबाट सङ्क्रमित व्यक्तिको चाहिँ श्वास प्रश्वासको माध्यमबाट हाँछ्यउ गर्दा खोक्दा स्वस्थ व्यक्तिमा सर्ने होइन उस्तै नै हुन्छ लगभग दुई मिटर जति नजिकबाट हामीले रह्यौँ भने फ्लू सर्छ र पोहोरपालार पनि त्यत्तिकै नै थिए र यो वर्ष पनि यो मौसम परिवर्तनको कारणले गर्दा सिजनल फ्लू चाहिँ बढिराखेको हो यो अवस्थामा पनि हामी सबैले स्वास्थ्यका मापदण्ड अपनाउनुपर्छ भौतिक दूरी कायम गर्नुपर्छ यी त गर्नुपर्छ नै तपाईँ अब वरिष्ठ छातीरोग विशेषज्ञ डक्टर पनि हुनुहुन्छ हजुर अब कोरोनाकै कुरा गर्दाखेरि यसले छातीमा बढी असर पारेको देखियो भन्ने तथ्याङ्कहरू पनि सकियो के रहेको छ स्पष्ट बनाइदिनुहोस् न अब यसमा अध्ययनहरू पनि नेपालमा पनि सुरु भएका छन् होइन नेसनल हेल्थ रिसर्च काउन्सिल स्वास्थ्य मन्त्रालय स्वास्थ्य अनुसन्धान परिषदबाट सुरु भइसकेको छ के कति असरहरू बाँकी रहेका छन् जस्तो कोभिडबाट निको भएर घर जानेहरू अर्थात् होम आइसोलेसनमा बसेका व्यक्तिहरू पनि लाई पनि कति असर गर्यो भन्ने चाहिँ अनुसन्धानहरू सुरु भइराखेको छ र बाहिरको डाटाहरू पनि हेर्दाखेरि सबैभन्दा बढी असर गरेको फोक्सोमा नै हो होइन केही घटनाहरूमा चाहिँ जस्तो प्यारालाइसिस हुने स्ट्रोक हुने हार्ट एट्याक हुने होइन पेटमा जस अपर जाई जिआई ब्लिडिङ भन्छौँ हामी झाडा पखाडा लाग्ने रगत दिशामा रगत जाने यस्ता समस्याहरू त केही देखिए तर छिटपुट देखिए तथापि मुख्य चाहिँ समस्या अस्पताल भर्ना भएको कारण चाहिँ अक्सिजनकै लागि हो हु। अक्सिजन त्यस बेलामा चाहियो जब फोक्सोमा सङ्क्रमण बढ्यो निमोनिया भयो अर्थात् दाग भयो फोक्सोमा होइन त्यसपछि फोक्सोले नियमित अवस्थामा काम गर्न सकेन र फोक्सोको काम के भने अक्सिजन लिने कार्बन डाइअक्साइड बाहिर फाल्ने शरीरबाट अक्सिजन लिन नसक्ने फोक्सो आफै गम्भीर समस्यामा पऱ्यो भने त अक्सिजन लिन सकेन र बाहिरबाट अक्सिजन दिनुपर्ने अवस्था आयो यस्ता खालका बिरामीहरू नै अधिकांश रूपमा भर्ना हुनुभएको करिब नब्बे प्रतिशत बिरामी नै श्वास प्रश्वासको कारणले गर्दा भर्ना हुनुभएको त्यसैले गर्दा कोभिडले फोक्सोमा नै असर गरेको नै हो त्यही देखियो र पछि अब सन्चो भएर घर फर्किसकेपछि पनि केही व्यक्तिहरू त अझै पनि घरमा अक्सिजन लगाएर स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ होइन र केही पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ घर गएर फेरि फर्किनेको सङ्ख्या पनि केही छ जस्तो फोक्सोमा दाग भयो कोभिडले गर्दा घर जानुभयो अक्सिजनमै स्वास्थ्य लाभ गरेर राख्नुभएको थियो फेरि फोक्सोमा सङ्क्रमण भइदियो अपर्च्युनिस्टिक इन्फेक्सन अर्थात् अवसरवादी सङ्क्रमण भन्छौँ हामी यस्तै निमोनिया होस् या हेमोफ्लोस इन्फ्लुएन्जा लगायत सिउडोमनास होइन एस्नेटो ब्याक्टर अन्य ब्याक्टेरिया या भाइरस होइन कुनैले सङ्क्रमण गरेर यो पनि अस्पताल आउनेहरू पोस्ट कोभिड सेन्ट्रमका बिरामीहरू पनि हुनुहुन्छ अझै पनि यो जस्तै अब कोरोना भाइरस एकचोटि लागेर निको भइसकेपछि त्यस पछाडि अब कोभिडकै भनौँ पोस्ट कोभिडका जुन बिरामीहरू छन् उनीहरूको लक्षण चाहिँ कस्तो हुन्छ उनीहरूको अस्पताल आउने क्रम कतिको छ अहिले नेपालको अवस्थामा हेर्ने हो भने यहाँको परिवेक्ष्यमा पोस्ट कोभिडका बिरामीहरू कतिको रहेका छन् अब पोस्ट कोभिडका बिरामीहरू धेरै जस्तो त हामीसँग हामी ओपिडीमा बिरामी हेर्छौँ श्वास प्रश्वास ओपिडी हाम्रो आइतबार मङ्गलबार र बिहिबार शिक्षण अस्पतालमा त्यसमा त ओपिडी बेसिसमा त धेरै नै आउनुहुन्छ तैपनि भर्नाकै लागि भनेर आउनेहरू चाहिँ विशेष गरेर श्वास प्रश्वासकै समस्या लिएर सास फेर्न गाह्रो हुने ज्वरो आउने खोकी लाग्ने छाती दुख्ने र उहाँहरूलाई अक्सिजन चाहिने किनभने फोक्सोमा उहाँहरूको पहिले नै कोभिडको सङ्क्रमण हुँदाखेरि दाग भइसकेको थियो न्युमोनियाको दाग त रहे छदेखि आठ हप्तादेखि केही महिनासम्म पनि रहन सक्छ कोभिडका दागहरू भएका बिरामीहरू निकै भेटिन्छन् अझै पनि फोक्सोमा दाग रहिराखेकाहरू र अक्सिजनमै हुचेरै चढेर आउने बिरामीहरू ओपिडीमा प्रशस्त मात्रामा देखिनुहुन्छ र केही न्यून सङ्ख्यामा चाहिँ फेरि सङ्क्रमण भएर ज्वरो आउने खोकी लाग्ने साँस फेर्न गाह्रो हुने छाती दुख्ने होइन भन्ता mm -hmm. आउने रिङ्गटा लाग्ने निद्रा नलाग्ने यस्ता समस्या लिएर भर्नाइ हुन पनि आउनुभएको छ mm -hmm. यो बिचमा mm -hmm. कुरा गरिरहँदाखेरि पोस्ट कोभिडका जो बिरामीहरू अहिले हुनुहुन्छ अहिले पनि के गर्ने कसरी गर्ने भन्ने कुरा दुविधामै हुनुहुन्छ उहाँहरूले चाहिँ कस्ता स्वास्थ्यका मापदण्ड पालना गर्नु पर्यो अझ खानेकुराका कुरा पनि आउँछन् के के खाने के के नखाने भन्ने कुरा पनि आउँछन् यो विषयमा पनि तपाईँले स्पष्ट बनाइदिनुहोस् न अब एउटा कुरा कोभिड लाग्ने बित्तिकै अर्को वर्ष कोभिडले छुँदैन अथवा कोभिड लाग्दैन ढुक्क भएर बस्ने परिस्थिति छैन अझै पनि किनभने हामीले कोभिड भइसक्यो पोहोर कोभिड भएर भर्ना भएका यसपालि पनि भर्ना भएका निकै बिरामीहरू हुनुहुन्छ होइन भन्दा यो पल्ट झनगाएर भएर भर्ना भएका बिरामीहरू हुनुहुन्छ र कतिपय व्यक्तिहरू भ्याक्सिन लगाएको कारणले गर्दा निर्धक्क भएर हिँड्दै हुनुहुन्छ उहाँहरू स्वास्थ्यका मापदण्ड पालन नगर्ने मास्क बिर्सिने लगाउन बिर्सिने यस्ता कुराहरू चाहिँ कुनै पनि हालतमा गर्नु हुँदैन किनभने हामीले अझै पनि संसारमा ठोक्वा गर्न सक्ने स्थिति छैन कोभिड सम्पूर्ण रूपमा नियन्त्रण भयो या निमिठ्यान्न हुन्छ केही महिनामा भन्ने कुरा छैन तसर्थ अब कोभिड भइसकेका बिरामीहरूले पनि विशेष सतर्क रहनुपर्छ उहाँहरू अक्सिजनमा हुनुहुन्छ भने नियमित अक्सिजनमै रहने र नजिकको चिकित्सक कहाँ या स्वास्थ्य केन्द्रहरू या अस्पतालहरूमा रु उहाँहरूले नियमित सम्पर्कमा रहिराख्नुपर्छ र उहाँहरूले सामान्य होइन चाहिँ आफ्नो कामहरूमा फर्किन सक्नुहुन्छ यदि सक्नुहुन्छ भने अक्सिजनको आवश्यकता छैन भने तर पनि खानेकुराहरूमा जस्तो प्रशस्त झोल पदार्थहरूको भ खानेकुरा खाने भिटामिन रिच फुड्सहरू जस्तो हरियो सागपात तरकारीहरूलाई बढावा दिने प्रोटिनयुक्त खानेकुराहरू खाने पोषणयुक्त खानेकुराहरू खाने र अर्को कुरा धुम्रपान र मद्यपानबाट टाढा बस्नुपर्छ यस्तो व्यक्तिहरूलाई छिटो सङ्क्रमण हुने सम्भावना हुन्छ किनभने कोभिडले अलरेडी उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता घटाइसकेको अवस्थामा फेरि पनि धुम्रपान र मद्यपान नियमित गर्नुभयो भने रोग प्रतिरोधात्मक क्षमता घटेर उहाँहरूलाई फेरि सङ्क्रमण कोभिडले नै गर्न सक्छ नभए कोभिडले बनाइसकेको एन्टिबडीहरू पनि छिटो रूपमा समाप्त हुन्छन् जसले रोग प्रतिरोधा गर्ने प्रणाली छिटो रूपमा कमजोर भएर जान्छ यो कुरा अध्ययनले नै देखाइसकेको छ होइन यो कुरा चाहिँ युरोपमा विभिन्न ठाउँमा भएका जर्नलहरूमा आएका कुराहरूले देखाइसकेका छन् तसर्थ र नियमित व्यायामहरू गर्नुहुन्छ भने त्यसलाई पनि निरन्तरता दिने जस्तो फोक्सोका व्यायामहरू हामी युट्युबमा पनि देख्न सक्छौँ होइन जस्तो रामदेवकै व्यायामसँग मिल्दोजुल्दोहरू छन् किनभने व्यायाम त संसारमा एउटै हुन्छ त्यसले फोक्सोका मासपेसीलाई बलियो बनाउने फोक्सोलाई तन्दुरुस्त बनाउने र श्वास प्रश्वास प्रक्रियामा सक्रिय रूपमा काम गर्न लगाउने र अक्सिजन प्रशस्त प्रचुर मात्रामा चाहिने मात्रामा शरीरलाई दिन सहयोग पुग्ने खालको फोक्सोलाई मजबुत बनाउन सहयोग चाहिँ गर्छ हामीले यो पनि भन्न सक्छौँ कि हाम्रो दैनिक क्रियाकलापहरू परिवर्तन गर्नुपर्छ खानपानमा पनि परिवर्तन गर्नुपर्छ र स्वस्थ रहनको लागि हामीले स्वास्थ्यका जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्छ भनेर भन्न सक्छौँ दर्शकबिन्द आज हामी कुराकानी गरिरहेका छौँ जनस्वास्थ्यका मापदण्डका विषयमा कार्यक्रम छ प्रश्नमा अब हामी एकैछिन विश्रामतर्फ जान्छौँ त्यस पछाडि फेरि पनि हामी उपस्थित हुने नै छौँ ब्रेकपछि फेरि पनि स्वागत छ दर्शक कार्यक्रम छ प्रश्नमा आज हामी कुरा गरिरहेका छौँ जनस्वास्थ्यका विषयमा त्रिपी शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक एवं वरिष्ठ छात्रीरोग विशेषज्ञ डाक्टर निरज बमसँग यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद हामी विशेष गरेर कुरा गरिरहेका छौँ जनस्वास्थ्यका मापदण्डका विषयमा तपाईँ वरिष्ठ छात्रीरोग विशेषज्ञ डक्टर पनि हुनुहुन्छ अब कुरा गर्नुपर्दा अहिले अब नेपालीहरूको महान् चाड बडा दसैँ तथा तिहार सङ्घारमा आइसकेको छ हजुर अब यो सुरु पनि भइसकेको छ भनौँ एक किसिमले यो बिचमा अब मानिसहरूले धेरै चिल्लो चाप्लो खाने बेला पनि हो र मौसम परिवर्तन हुने बेला पनि हो यसले गर्दाखेरि यो चिल्लो पदार्थहरूले हाम्रो स्वास्थ्यमा कस्तो असर पुर्याइरहेको हुन्छ पक्कै पनि यो प्रत्येक वर्ष देखिराखेका बिरामीहरू नै हुनुहुन्छ हामी देख्छौँ यो दसैँ तिहारमा मान्छेहरूले र छठमा पनि होइन त्यसपछि नयाँ सम्बद्धहरू नेपाल सम्बन्धहरू आउँदैछन् यो चाहिँ पक्कै पनि हर्षो उल्लासमय वातावरण प्रत्येक वर्ष आउने चाडपर्वहरू हुन् तर पनि अब यसमा हामी नेपालीहरू अब टाढा टाढा जाने घरतिर जाने अर्थात् चाहिँ आफन्त कहाँ जाने गर्छौँ तर यसमा खानपानमा अव्यवस्थित तरिकाले खाएका घटनाहरू त्यसपछि पेटका समस्याहरू झाडा पखालाहरू लागेर निकै बिरामीहरू आउनुभएको छ प्रत्येक वर्ष त्यसमा धुम्रपान मदिरापानको बढी सेवन बढी सेवन पनि अत्याधिक बढ्ने गर्छ यो अवस्थामा होइन र हामीले प्रत्येक वर्ष भेटेको छौँ यस्तो अवस्थामा र मुटुका रोगीहरू पनि जस्तो अब बिरामी अस्पतालमा हृदयघात भएर आउने बिरामीहरू पनि सङ्ख्या बढेकै देखिन्छ पोहरपरार पनि र त्यस्तै गरेर फोक्सोमा निमोनिया हुने सङ्क्रमण हुने होइन किनभने अब यस बेलामा नजिक नजिक बस्ने मापदण्डहरू नअपनाउने अब जनस्वास्थ्यको मापदण्डको कुरा त यो कोरोना महामारीपछि आएको पहिला त थिएन त्यसैले गर्दाखेरि अब आउने चाडपर्वमा फेरि हामी अझै पनि कोरोना महामारीको जोखिम होइन कोरोनाको जोखिम कम कम्यान भइसकेको छैन त्यसैले गर्दा अब भिडभाडहरू बढ्न थालिसके त्यसैले गर्दा म फेरि पनि अनुरोध गर्छु अब आउने दसैँ तिहार छठ यस वर्ष चाहिँ पनि हामी पोर्साल जस्तै सतर्क र सचेत रहेर जुन अवस्थामा रह्यौँ र खानपानमा पनि ध्यान दियौँ किनभने पोर्साल त्यति धेरै बिरामीहरू आउनुभएको थिएन मेरो अनुभवमा त्योभन्दा पहिला वर्षहरू जस्तो त्यसैले गर्दा पोर्साल जस्तै हामी सचेत र सतर्क रह्यौँ र खानपानमा ध्यान दियौँ र जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्दै गयौँ भने हामी फेरि पनि प्रत्येक परिवार या समाजबाट कुनै न कुनै व्यक्ति पीडित हुनुपर्ने अथवा चाहिँ जोखिममा रहनुपर्ने अर्थात् चाहिँ बिरामी भएर अस्पतालै भएर हुनुपर्ने स्थिति आउँदैन भन्ने मलाई लाग्छ यो तथ्याङ्कले हामी यो पनि भन्न सकिन्छ सकी। कि गत वर्ष कोरोनाकै असरले भनौँ मानिसहरूले आफ्नो व्यायाम दैनिकी के खानपानमा केही सुधार गरेका हुन् कि भनेर पनि जुन अस्पतालमा बिरामीको चाप कम भयो हजुर यो के भने दसैँ तिहारमा चिल्लो पदार्थहरू बढी खाएर जुन हृदयघात मुटु रोग जस्ता विभिन्न बिरामीहरू थिए उनीहरूको चाप कम भयो यसले त्यो देखाउन सकिन्छ तर अहिलेको अवस्थामा अब फेरि केही सहज भएको के हो कि जस्तो देखियो फेरि पहिलाकै रीति दोहोरी नै हो कि भन्ने पनि छ यसले चाहिँ फेरि कस्तो गम्भीर प्रकृतिको असर पुर्याउन सक्छ त अब पक्कै पनि जनचेतना अभिवृद्धि गर्नलाई मिडियाहरूले र सम्पूर्ण सञ्चार माध्यमहरूले सहयोग गरि नै राख्नु भएको छ जस्तो पोहोर साल चाहिँ कमी आएकै हो र अहिले पनि जस्तो क्षेरोको वृद्धि भएको छैन त्यस्तै गरेर दम खोकेका बिरामीहरू पोहोर परार जस्तो बढेर आउने अलिक कम नै भएको हो कि जस्तो पनि मलाई लाग्छ यस वर्ष चाहिँ किनभने मास्क अनिवार्य रूपमा लगाए लगायौँ हामी सबैले हात सफा गर्ने होइन व्यक्तिगत सरसफाइमा ध्यान दियौँ ती कारणहरूले गर्दाखेरि जनचेतनाको अभिवृद्धि भएको छ स्वास्थ्य शिक्षामा परिवर्तन भएको छ प्रत्येक नागरिकसम्म पुग्न सफल भएको छ होइन साम यो स्वास्थ्य शिक्षाका बुदाहरू पनि त्यसैले गर्दाखेरि पोहोर कमी आएकै हो र यसपालि पनि जस्तो झाडापाखालाहरू पनि त्यति धेरै फैलिएका छैनन् किनभने यो चाहिँ जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्दाखेरि हो यसलाई जीवनशैली नै सङ्घाल्यौँ भने यसले अवश्य पनि परिवर्तनमा ल्याउँछ तर मैले अघि नै निवेदन गरे जस्तै हामी चाडपर्व भन्दैमा जनस्वास्थ्यको मापदण्ड बिर्सिने होइन भिडभाडमा जाने र हामीले कुनै कुराहरूमा सचेतना अप्नाएनौँ भने होइन लापरवाही गर्दै गयौँ र चुक्यौँ भने त फेरि पहिलाकै स्थिति आउन सक्छ त्यसैले गर्दा अब म त्यही टेलिभिजन मार्फत निवेदन के गर्न चाहन्छु भने दसैँ तिहार नेपाल सम्बद्धको हार्दिक शुभकामना व्यक्त गर्दै हामी पक्कै पोहोर जस्तै सचेत र सतर्क चाहिँ रहौँ यही बिचमा हामी कुरा गरिरहँदाखेरि अब एकछिन प्रदूषणको कुरा गरौँ नेपालमा भनौँ अझ काठमाडौँमा त एकदमै धेरै प्रदूषण छ वायु प्रदूषण रहेको छ यसले गर्दाखेरि विभिन्न गम्भीर प्रकृतिका रोगहरू पनि निम्ति आउन सक्ने उत्तिकै अवस्था छ खास गरेर यो वायु प्रदूषणले कस्ता खालका बिरामीहरू बनाउन सक्छ कस्तो गम्भीर प्रकृतिको रोग लाग्न सक्छ अब त्यसलाई स्वास्थ्य त्यहाँ पनि जनस्वास्थ्यका कुरा आउँछन् यिनीहरूलाई चाहिँ यो रोगलाई चाहिँ निमिटान नपार्नका लागि लाग्न नदिन चाहिँ के कस्ता उपायहरू अपनाउनुपर्छ अब वातावरणीय प्रदूषणको कुरा गर्दै जाँदा काठमाडौँ त संसारमै एकदमै पोल्युटेड सहर प्रदूषित सहरमध्ये पर्छ होइन त्यसमध्ये अब वातावरणीय प्रदूषण प्रत्येक वर्ष बढ्दो छ काठमाडौँको त झनै किनभने यहाँ जनसङ्ख्या बढ्दो छ निर्माणका कार्यहरू भइराखेका छन् र वातावरणीय प्रदूषणले हृदयघातको बढाउने स्ट्रोक प्यारालाइसिस जस्ता रोगहरू बढाउने झाडा पाखाला त भइ नै हाले त्यस्तै गरेर श्वास प्रश्वासमा रोगहरू वृद्धि गर्ने दम खोकी जस्ता रोगहरू वृद्धि गर्ने क्षेरोगलाई बढावा दिने होइन र लगायत क्यान्सर पनि जस्तो धुम्रपान नगरेका व्यक्तिहरूमा पनि फक्सोका क्यान्सरहरू बढिराखेकै अवस्था छ अहिले होइन किनभने पहिला धुम्रपान गर्ने व्यक्तिहरू बढी फोक्सोबाट प्रभावित हुनुहुन्थ्यो भने अहिले फोक्सो क्यान्सरबाट भने अहिले धुम्रपान नगरेका व्यक्तिहरू पनि फोक्सोको क्यान्सरहरू महिलाहरूमा विशेष गरेर देखिराखेको छ यसको यो चाहिँ वातावरणीय प्रदूषणकै असर हो भन्न सकिन्छ र डब्लुएचओको तथ्याङ्क अनुसार पनि प्रत्येक दस मृत्युमा एउटा मृत्युको कारक चाहिँ वातावरणीय प्रदूषण हो होइन त्यसैले गर्दा यो अर्को कोभिडले त सबैको ध्यान आकर्षण गर्यो तर वातावरणीय प्रदूषणले ध्यान आकर्षण गरेको छैन तर संसारमा मृत्युको त्योभन्दा कोभिडबाट मृत्यु भएका सङ्ख्याभन्दा बढी छ किनभने साइलेन्ट किलर हो होइन नजानिँदो किसिमले मृत्यु भइराखेको हुन्छ त्यसैले गर्दा वातावरणीय प्रदूषण लाई कमी गराउन प्रत्येक नागरिकको दायित्व समाजको दायित्व र राष्ट्रको दायित्व हो यसमा होइन हामीले पनि व्यक्तिगत रूपमा जस्तो जङ्गललाई घटाउँदै लग्ने अर्थात् फडानी गर्ने अन्नेसेसरी फडानी गर्ने बस्ती बसाउने काममा टेवा पुर्याउनु हुँदैन त्यो रिफरेस्ट्रेसन भन्छौँ होइन रुख रोप्ने हरियो हरियोलाई वनजङ्गलबाट बढावा दिने होइन जसले गर्दाखेरि अक्सिजन हामीले प्रशस्त प्रचुर मात्रामा पाउँछौँ र वातावरण सफा भइरहेको छ त्यस्तै आफ्नै घर वरिपरि हरियालीको विकास गर्ने टोल समाजमा सहरहरू छन् भने तिनीहरूमा हरियाली विकास गर्ने घरको सरसफाइ गर्ने कोठाको सरसफाइ राख्ने व्यक्तिगत सरसफाइ राख्ने लगायत हामीले कुनै पनि ठाउँमा वातावरणीय प्रदूषणलाई कम हुने कुरा र अभियानलाई सहयोग गर्नुपर्छ टेवा पुर्याउनुपर्छ होइन व्यक्तिगत रूपमा समाजले पनि टोल टोलमा पनि त्यो कार्यक्रमहरू जारी रहनुपर्छ भने सरकारले केही मापदण्डहरू बनाएर होइन अहिले त बनाइराखेको छ तर कारण नभइराखेको अवस्था छ जस्तो काठमाडौँमा डिजेलका गाडीहरूलाई विस्थापित गर्ने बिस वर्षभन्दा पुराना गाडीहरूलाई चलाउन नदिने भन्ने कुरा गरिए तापनि अझै पनि रिन्यु भइराखेकै छन् त्यस्तै गरेर हामी अलि पर उपत्यका बजारबाट अलि पर गयौँ भने भक्तपुरतिर गयौँ अरू काठमाडौँ बजारभन्दा अलिक टाढा गयौँ भने ठुल्ठुला मुस्लो निकालिराखेका चिम्नी इट्टा भट्टाहरूका देखिराखेका हुन्छन् त्यसले त्यो धुवाँले वातावरणै प्रदूषण गरेको छ त्यस्तै गरेर औद्योगिक कल कारखानाहरूमा पुराना डिजल इन्जिनलाई इलेक्ट्रिकबाट रिप्लेस गर्ने कुराहरू सरकारले निर्देशिका जारी गरिसके तापनि अझै पनि भइ नसकेको अवस्था छ त्यसै वर्तमान सरकारले नीति नियम बनाएर कडा रूपमा अवलम्बन गराउनु पर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्छ वर्तमान अवस्थामा हेर्ने हो भने यो वायु प्रदूषणका गम्भीर प्रकृतिका बिरामीहरूको नेपालको तथ्याङ्क के रहेको छ अहिले चाहिँ नेपालमा चाहिँ एक्ज्याक्टली यसले चाहिँ धेरै अध्ययनहरू भइसकेका छैनन् किनभने नेपालमा अध्ययनका कुराहरूमा अनुसन्धानका कुराहरूमा अलि कमी नै हो कि भन्ने मलाई पनि लाग्छ किनभने यहाँ हुनसक्छ फन्डको कमीले गर्दा होइन रिसर्च गर्ने किनभने हामीहरू त अहिले विकासशील राष्ट्र हो यसमा विकसित राष्ट्रहरूमा चाहिँ निकै धेरै नै अनुसन्धान भएका छन् जसमा चाहिँ क्यान्सर प्यारालाइसिस स्ट्रोक हृदयघात होइन त्यस्तै गरेर यसले मधुमेहलाई पनि बढावा दिने प्रेसरलाई उच्च रक्तचाप बढ बढाउने त्यस्तै गरेर श्वास प्रश्वासमा क्यान्सर जस्ता रोगलाई बढावा दिने करिब बाह्र गुणा स्वस्थ व्यक्तिभन्दा वातावरणीय uh, प्रदूषणमा बस्ने व्यक्तिलाई बाह्र गुणा बढी क्यान्सर हृदयघातको सम्भावना रहन्छ त्यस्तै ते दम लाग्ने सम्भावना पनि करिब पन्ध्र बिस प्रतिशत बिस गुणाले बढेर जान्छ स्वस्थ व्यक्तिभन्दा यी तथ्याङ्कहरू त हामीले विभिन्न वेबसाइटमा पनि देख्न सक्छौँ अध्ययन भएका विभिन्न रिसर्च जर्नलहरूमा पनि आइसकेका छन् त्यसैले गर्दा नेपालमा चाहिँ अहिले धेरै अनुसन्धानहरू भइसकेका छन् तर पनि यहाँ बेला बेलामा ठाउँ ठाउँमा यो नाप मापन यन्त्रहरू राखिएका छन् जस्तो रत्न पार्कमा राखिएको छ जौलाखेलमा यसले चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ देखाइरहेको छ यसमा अत्याधिक भएको भन्ने कुराहरू चाहिँ जस्तो पो साल चैतको महिनामा कि फागुनको महिनामा आएको थियो संसारकै नम्बर एकमा काठमाडौँ पुगेको होइन त्यसैले गर्दा अहिले हाम्रो यहाँ चाहिँ अनुसन्धानहरू धेरै नभए तापनि संसारकै अनुसन्धानहरू हेर्दाखेरि चाहिँ वातावरणीय प्रदूषण चाहिँ एउटा प्रमुख कारक हो दसवटा मृत्युमध्ये नेपालमा पनि त्यो लागु हुन्छ मलाई लाग्छ यसरी हेर्दाखेरि नेपाल एकदमै धेरै प्रदूषित देखिएको छ गत वर्षको जुन विश्वमा सबैभन्दा धेरै प्रदूषण हुने सूचीमा काठमाडौँ सहर एक नम्बरमा परेको थियो जसले गर्दाखेरि मानिसको दैनिक जीवनमा यसले ठुलो असर पारिरहेको हुन्छ अवश्य पनि किनभने धुम्रपानबाट हुने जुन जुन समस्याहरू छन् सिगरेट स्मोकर सुरुट पिउँदा ती सम्पूर्ण समस्याहरू वा वातावरणीय प्रदूषणले ल्याइदिन्छ र काठमाडौँमा के भनेको छ भने वातावरणीय प्रदूषण मोस्ट एकदमै बढी भएको सहरमा बस्ने सम्पूर्ण व्यक्तिहरू दे आर इक्व्यालेन्ट टु स्मोकर्स होइन नपिउने व्यक्ति पनि धुम्रपान पिएको व्यक्ति सरह सरहकै जोखिममा रहन्छ अब हामी थोरै कुराकानी गरौँ अब मौसम परिवर्तन हुने बेला आइरहेको छ परिवर्तनको सङ्घारमै छ भनौँ अथवा चिसो सुरु भएको छ भनौँ यो अवस्थामा अब चिसो बढ्न थालिसकेपछि अझ धेरै अब धुवाँ धुलो आगो बाल्ने जस्ता क्रियाकलापले प्रदूषण अझै बढ्दै जाने हुन्छ यसले गर्दा झन खतरा हुन्छ सँगसँगै यो अवस्थामा धेरै बालबालिका र वृद्ध वृद्धलाई असर गर्छ यसले गर्दाखेरि चाहिँ उनीहरूलाई बचाउनको लागि कस्ता के गर्नुपर्छ कस्ता स्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्छ अब अवश्य पनि बालबालिका र वृद्ध वृद्धाहरू जोखिममा जुनसुकै रोगबाट रहेका हुन्छन् किनभने उहाँहरूमा बालबालिकाहरूमा रोग प्रतिपात्मक क्षमता यथेष्ट मात्रामा विकसित भइसकेको हुँदैन केही वर्ष लाग्छ र वृद्ध वृद्धामा किनभने सम्पूर्ण अङ्गहरू पुराना भइसकेका हुन्छन् रोग प्रतिरात्मक क्षमता जुन शरीरमा विकास हुने र शरीरमा रहिरहने हुन्छ त्यो पनि कमी हुँदै गएको हुन्छ त्यसैले गर्दा वृद्ध ज्येष्ठ नागरिकहरू वृद्ध वृद्धाहरूको मृत्यु पनि कुनै पनि संसारमा कुनै पनि अस्पतालमा बढी देखिएको दे हो होइन र अवश्य पनि उहाँहरूले सचेत रहनुपर्ने जरुरी हुन्छ अब जाडो आउँदैछ किनभने कैयौँ हामीले जस्तो देखेका घटनाहरू अर्थात् चाहिँ लाई हेरिरहँदाखेरि ज्येष्ठ नागरिकहरू जस्तो अब दसैँ तिहार आयो प्रत्येक दिन पूजा गर्ने नुहाउने होइन चिसो पानीमै नुहाउने गर्दाखेरि उहाँहरूलाई चिसोले समातेको धेरै भेटिन्छ र बालबालिकाहरू पनि धेरै घुम्ने र यथेष्ट मात्रामा शरीरमा न्यानो लुगाहरू नलगाउने गर्दाखेरि छिटो श्वास प्रश्वासको समस्याहरू न्युमोनिया जस्ता सङ्क्रमणहरूबाट पीडित भएर अस्पतालै बाल अस्पतालहरू ओपिडीहरूमा आउनु परेको घटनाहरू धेरै देखिन्छन् तसर्थ अब जाडो आउँदैछ जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने जसले गर्दाखेरि भाइरल इन्फेक्सनहरू सङ्क्रमणहरूबाट बस्न सकिन्छ र व्यक्तिगत सरसफाइमा ध्यान दिने तथा वातावरणीय वातावरणमा पनि जस्तो धेरै चिसो भयो भने शरीरमा लगाउने लुगाहरू ढाकेकै लुगाहरू लगाउनु पऱ्यो होइन <laughs> जस्तो उहाँहरू नुहाउनुहुन्छ भने जस्तो धार्मिक कार्यहरू गर्नुहुन्छ भने त्यसमा पनि सचेत रहेर सतर्क रहेर गर्नु गर्नुपऱ्यो अनि <laughs> यी विभिन्न कुराहरू छन् जसलाई पालना गरिरह्यौँ भने र खानपानमा पनि उत्तिकै ध्यान <laughs> दिनु पऱ्यो हस् होइन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हार्दिक धन्यवाद दर्शबिन कार्यक्रम छ प्रश्नमा आज हामीले कुरा गऱ्यौँ कोरोनासँग सम्बन्धित रहेर विभिन्न जनस्वास्थ्यका मापदण्ड कसरी पालना गर्ने र आफूलाई कसरी स्वास्थ्य राख्न सकिन्छ भन्ने विविध विषयमा कुराकानी गऱ्यौँ त्रिपी शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बमसँग आजका लागि कार्यक्रम छ प्रश्नको निर्धारित समय सकिएको छ हामी निरन्तर न्युजमा छौँ नमस्कार